सबैलाई नमस्कार तथा स्वागत छ। आज म कक्षा 7 को फ्लेमिङ अथवा अलेक्जेन्डर फ्लेमिङ शीर्षकको यो जीवनी यहाँहरूलाई पढाउन गइरहेको छु अथवा यसको बारेमा केही भन्न र यो पाठ आजको कक्षामा हामी वाचन गर्नेछौँ। र यो अलेक्जेन्डर फ्लेमिङ भनेको एउटा जीवनी हो र हामीले हरेक जीवनीहरू पढ्नुको उद्देश्य के रहन्छ भने कुनै पनि जीवनी पढ्दाखेरि जसको जीवनी हामीले पढ्छौँ उहाँबाट केही न केही कुरा सिकेर प्रेरणा उहाँको जीवनबाट अथवा उहाँले गरेका सङ्घर्षबाट उहाँले गर्नुभएका नयाँ नयाँ आविष्कारहरू नयाँ नयाँ कुराहरू आदि इत्यादिबाट के त प्रेरणा लिएर हामीले के गर्नुपर्छ त हाम्रो जीवनमा पनि उक्त कुराहरू लागू गर्न सक्नुपर्छ। अथवा हामीले कुनै पनि जीवनी पढ्नुको उद्देश्य भनेको सम्बन्धित व्यक्तिको जीवनीबाट पाठकले अथवा पढ्ने हामी विद्यार्थीहरूले के प्रेरणा पाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। अथवा उहाँले गरेका विभिन्न कुराहरूको सूचना अथवा जानकारीहरू पनि हामीले पाउने गर्छौँ। तिनै एकजना विश्व प्रसिद्ध वैज्ञानिक अलेक्जेन्डर फ्लेमिङको जीवनी आज हामी पढ्न गइरहेका छौँ। सबैजनाले आफ्नो किताबको अथवा कक्षा 7 को नेपाली किताबको अगाडि रहेको विषय सूची हेरेर पाठ 13 अलेक्जेन्डर फ्लेमिङ भन्ने पाठ पल्टाउनुहोस् अथवा पल्टाइसक्नुभयो होला। त्यही अनुसार पल्टाउने र म सरसर्ती यसको वाचन गर्दै जान्छु र तपाईहरूले पनि त्यहाँ वाचन गर्दै जानुहोस् र नआएका अप्ठ्यारा शब्दहरूको अर्थ त्यही पाठको तल शब्दार्थ खण्डमा दिएको छ, त्यहाँबाट पढ्न सक्नुहुन्छ। र यसमा अब अलेक्जेन्डर फ्लेमिङ भन्नाले के त हामी एक सुरुमा प्रतिजैविक अथवा जैविक नियन्त्रण विधि पत्ता लगाउने अथवा कसैलाई कुनै जीव मार्फत रोगहरू लाग्यो भने त्यस रोगकोलाई प्रतिरोध गर्ने अथवा त्यो रोग विषयक बनाउनको लागि चाहिने औषधिको पहिलो आविष्कार गर्ने व्यक्ति को थिए त अलेक्जेन्डर फ्लेमिङ थिए। उहाँको जीवनी यसरी अगाडि बढ्छ। घरमा धेरै मुसा भए भने हाम्रो अण्ड भण्डार रित्याउँछन्। घरको भान्सामा साङ्ला भरिए भने खानेकुरा सिद्ध्याउँछन्। त्यसैले हामी मुसा र साङ्ला नाश गर्ने उपाय गर्छौँ। मुसा नियन्त्रण गर्न बिरालो पाल्छौँ। वन साङ्लो ल्याएर घरका साङ्ला हटाउन सहयोग लिन्छौँ। बिरालाले मुसा सखाप पारे झैँ वन साङ्लाले घर साङ्लालाई खेद्छ। वन साङ्लाले घर साङ्लालाई खेद्छ भन्ने उखान त तिमीहरूलाई पनि थाहा नै छ होला। यी बाहेक अन्य विधिबाट पनि मुसा र साङ्ला हटाउन नसकिने चाहिँ होइन। एउटा जीवको सहयोगले अर्को जीवको नियन्त्रण गर्ने यस्तो विधि जैविक नियन्त्रण विधि हो। यो प्रकृति विधि हो। यहाँनिर सबैले ध्यान दिने अथवा यसलाई अन्डरलाइन रेखाङ्कन पनि गर्न सक्छ। के रहेछ त जैविक नियन्त्रण विधि भने के रहेछ त एउटा जीवको सहयोगले अर्को जीवको नियन्त्रण गर्ने यस्तो विधि नै के हो त जैविक नियन्त्रण विधि हो। जुन विधिलाई के भनिँदो रहेछ त प्राकृतिक विधि भनिँदो रहेछ। यो चाहिँ के हो त प्राकृतिक विधि हो। दोस्रो अनुच्छेदमा हेरौँ। सुरुको अनुच्छेदमा हामीले जैविक नियन्त्रण विधि भनेको के हो भन्ने बुझ्यौँ। दोस्रो अनुच्छेदमा जाउँ। घरमा मुसा र साङ्लाले दुःख दिए झैँ शरीरमा पनि अनेक किसिमका रोगका परजीवीहरू प्रवेश गर्छन्। तिनीहरूले हाम्रो शरीरमा रोग फैलाउँछन्। तिनलाई हटाउन हामीले औषधि गर्नुपर्छ। हिजो आज रोगको उपचार गर्ने विधि विभिन्न औषधि बनेका छन्। यस्ता औषधि मध्ये प्रतिजैविक औषधि धेरै महत्त्वपूर्ण हुन्छ। अहिले औषधि विज्ञानले धेरै प्रकारका प्रतिजैविक औषधि निर्माण तथा प्रयोग गरेका छन्। तर सन् 1928 अघि कुनै पनि प्रतिजैविक औषधि बनेको थिएन। पहिलो प्रतिजैविक औषधि पेनिसिलिन हो।
यसका आविष्कारक सर अलेक्जेन्डर फ्लेमिङ हुन्। के रहेछ त अब दोस्रो अनुच्छेदमा के छ त जैविक नियन्त्रण विधि के रहेछ त कुनै पनि परजीवीले हाम्रो शरीरमा प्रवेश गरेर लाग्ने चाहिँ रोग चाहिँ के त परजीवीको कारण लाग्ने हुन्। यस्तो रोग हाम्रो शरीरमा विभिन्न तरिकाले फैलाउँछन् र यो औषधि जस्तो फैलाएको रोगलाई अर्को त्यस्तै खालको जैविक प्रविधि अथवा प्रतिजैविक औषधिको आविष्कार र त्यसको प्रतिजैविक औषधिको प्रयोग गरेर त्यो रोगको नियन्त्रण गर्नको लागि बनाइएको प्रतिजैविक औषधि के रहेछ त यो धेरै महत्त्वपूर्ण हो, जसको आविष्कार कसले गरे त सन् 1928मा सर अलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। यहाँ हामीले के बुझ्यौँ त दोस्रो अनुच्छेदमा प्रतिजैविक औषधि सन् 1928मा सर अलेक्जेन्डर फ्लेमिङले आविष्कार गरेका हुन् भन्ने कुरा हामीले दोस्रो अनुच्छेदबाट बुझ्यौँ। तेस्रो अनुच्छेदमा छ हेरौँ, अलेक्जेन्डर फ्लेमिङको जन्म सन् 1881मा बेलायतको अर्सायर भन्ने गाउँमा भएको थियो। उनी आमा बुबाका 8 सन्तान मध्ये 7औं थिए। किसान परिवारमा जन्मेका फ्लेमिङको बाल्यकाल गाउँमा नै बित्यो। 5 वर्षमा उनलाई गाउँकै विद्यालयमा पढ्नका निम्ति भर्ना गरियो। त्यहाँ 5 वर्ष र डाल्भेन सहरको विद्यालयमा 2 वर्ष पढेपछि उनी लन्डन गए। लन्डनमा उनका दाजु पनि पढ्दै थिए। गाउँमा हुर्केका फ्लेमिङ लन्डनका चिल्ला र चौडा सडक, अनगिन्ती गाडी तथा ठुला ठुला महल देख्दा छक्क परे। उनले 2 वर्ष त्यहाँ बसेर वाणिज्य शास्त्र पढे। यसैबीच आर्थिक कारणले उनको पढाइ रोकियो र त्यसैले 16 वर्षको उमेरमा उनले पढाइ छोडेर लेखाशाहीको जागिर खान थाले। अब तेस्रो अनुच्छेदमा के भयो त अलेक्जेन्डरको जन्म, उनको शिक्षादेखि उनले जागिर खान थालेको सम्मको प्रसङ्ग, उनको बाल्यकाल र किशोर अवस्थाको सामान्य जानकारी हामीले कहाँ पायौँ त यो पाठको तेस्रो अनुच्छेदमा पायौँ। कहिले जन्मेका रहेछन् त अलेक्जेन्डर फ्लेमिङ 1881मा जन्मेका रहेछन्। उनले सुरुमा गाउँकै विद्यालयमा पढे, गाउँको विद्यालयमा पढे, फेरि त्यहाँ 5 वर्ष कहाँ पढेछन् त विद्यालयमा पढ्नको निम्ति के भनेको छ 5 वर्ष उनलाई गाउँकै विद्यालय पढ्नको निम्ति भर्ना गरियो भनेको छ। त्यसै गरी त्यसपछि उनीले कहाँ त डाभेन सहरमा फेरि 2 वर्ष पढे अनि त्यसपछि लन्डनमा गएर पनि केही वर्ष उनले पढेको कुरा छ। अनि त्यसपछि उनले त्यहाँ वाणिज्य शास्त्र पढे अनि त्यसपछि आर्थिक अभावले गर्दा थप पढाइ अगाडि बढाउन नसकी उनीले के भने चाहिँ लेखाशाहीको जागिर खानुभयो भनेको छ। लेखाशाहीको जागिर खान थाले। लेखाशाही भनेको असिस्टेन्ट, एकाउन्टको असिस्टेन्ट भएर उनले के गरेछन् त आफ्नो जागिरे यात्रा पनि सुरु गरेछन्। यो हामीले कहाँ पढ्यौँ त पहिलो पेजको तेस्रो अनुच्छेदमा त्यो छ। अब चौथो अनुच्छेदमा के छ हेरौँ, खेलकुद, पौडी जस्ता मनोरञ्जन र भ्रमण भनेपछि फ्लेमिङ हुरुक्क हुन्थे। लेखा सहायक भएपछि कोठामा एक्लै बसेर हिसाब गर्नुपर्दा उनलाई दिक्क लाग्थ्यो। उनी यो जागिर खान बाध्य थिए। गाउँमा उनका एकजना काका थिए। काका उनलाई असाध्य माया गर्थे। एक दिन उनले तिनकै काकाको मृत्यु भएको समाचार सुने। उनलाई नरमाइलो लाग्यो। तिनी काकाको ब्याङ्कमा राखेको पैसा मध्ये 250 पाउन्ड भतिजा फ्लेमिङको नाममा इच्छा पत्र गरिदिएका रहेछन्। इच्छा पत्र गरिदिएको भने के त आफूको मृत्युपछि अथवा आफ्नो शेखापछि त्यो पैसा आफ्नो सम्पत्ति कसले पाउँछ भनेर जो मृत्यु हुने व्यक्तिले इच्छा गरेर अरूलाई दिने भनेर पहिले घोषणा गरेको हुन्छ त्यसलाई के भनिन्छ त इच्छा पत्र भनिन्छ। त्यस्तै के गरेका रहेछन् त यहाँ अथवा फ्लेमिङका काकाले पनि 250 पाउन्ड आफ्ना भतिजा फ्लेमिङको नाममा इच्छा पत्र गरिदिएका रहेछन्। काकाले इच्छा पत्र गरिदिएको त्यो पैसाले उनको जीवन अर्कैतर्फ मोडियो। त्यही पैसाले उनी लन्डनको सेन्ट मेरिज मेडिकल कलेजमा
चिकित्सा शास्त्र पढ्न थाले। सुरुमा उनलाई शल्य चिकित्सा पढ्ने इच्छा भए तापनि पछि उनी जीवाणुशास्त्र पढेर डाक्टर बने। चौथो अनुच्छेदमा के पढ्यौँ त, उनको रुचि, उनी के गर्दैछन् त, खेलकुद पौडी जस्ता मनोरञ्जन र भ्रमण भने चाहिँ उनी के त एकदम रुचि राख्दा रहेछ, हुरुक्क हुन्थे भनेको एकदम चाहन्थे अथवा मरिमेट्थे त्यो खेल्नको लागि। अनि त्यसपछि उनले के त एक्लै बस्दा दिक्क भएको कुरा, अनि उनलाई अत्यन्त माया गर्ने उनका काकाको मृत्यु भएको कुरा र उनका काकाले उनको नाममा ब्याङ्कमा आफ्नो शेखापछि इच्छा पत्र गरेर राखिदिएको र पैसाका कारण उनी के त लन्डनको सेन्ट मेरिज मेडिकल कलेजमा चिकित्सा शास्त्र पढ्न थाले अथवा डाक्टरी पढ्न थालेको कुरा यहाँ छ। र त्यसको साथसाथै उनी के त सुरुमा शल्य चिकित्सा भनेको अपरेसन क्षेत्रमा काम गर्ने चिकित्सा पढ्ने इच्छा भए तापनि अन्तिममा के भएछन् त जीवाणुशास्त्र पढेर डाक्टर बने। भनेको जीवाणुशास्त्र भनेको जीवहरूको बारेमा अध्ययन गर्ने, त्यही कारणले नै उनले के अरे त जीवाणु नियन्त्रण गर्ने औषधि पनि पत्ता लागेको कुरा अगाडि सुरुमा पनि हामीले पढिसक्यौँ। हाम्रा अब अर्को दोस्रो पेजको दोस्रो अनुच्छेद हेरौँ। हाम्रा आँखाले नदेखिने तर सूक्ष्म दर्शक यन्त्रको सहयोगले देख्न सकिने जीवाणुलाई परजीवी भनिन्छ। कतिपय परजीवीले हाम्रो शरीरमा रोग फैलाउँछन्। फ्लेमिङ यस्ता रोग फैलाउने जीवाणु र तिनको नियन्त्रणबारे अध्ययन गर्न इच्छुक थिए। आफै डाक्टर भएपछि फ्लेमिङले यस सम्बन्धी अध्ययनको थालनी गरे। उनले जीवाणुशास्त्रीहरूको समूह बनाएर अनुसन्धान प्रारम्भ गरे। अब यसमा के त उनले चाहिँ आँखाले नदेखिने ससाना सूक्ष्मदर्शीहरू पनि परजीवीहरूबाट मानिसको शरीरमा फैलिने रोगहरूको बारेमा अध्ययन गर्दै त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सोच राखेर उनले के गर्छन् त त्यस्तै जीवाणु सम्बन्धी अध्ययन गर्ने जीवाणु शास्त्रीहरूको समूह बनाएर त्यो अध्ययनलाई अध्ययन अनुसन्धान रिसर्चलाई के गरे त रिसर्च सुरु गरे अथवा त्यसलाई विशेष ध्यान दिएर त्यसमा लागे। अब त्योभन्दा अर्को अनुच्छेद हेरौँ। सन् 1914 देखि 1918 सम्म संसारमा ठुलो युद्ध चल्यो। यसलाई प्रथम विश्वयुद्ध पनि भनिन्छ। तिमीहरूले यो कुरा सुनिसकेको हुनुपर्छ अथवा आफूले सोसल स्टडिजहरू पढ्दा पनि विश्वयुद्धका कुरा त्यहाँ आएको हुनुपर्छ। यो त के त विश्वमा प्रथम र द्वितीय र दुईटा युद्ध भएका छन्। त्यही मध्येको 1914 देखि 1918 सम्म संसारमा ठुलो युद्ध चल्यो। त्यही युद्धमा चाहिँ के भएछ त उनीले सैनिकहरूको उपचार गर्न अथवा त्यहाँ घाइते भएका सेनाहरूको उपचार गर्न उनी डाक्टर भएर खटिएको कुरा यहाँ छ। सन् 1914 देखि 1918 सम्म संसारमा ठुलो युद्ध चल्यो। यसलाई प्रथम विश्वयुद्ध भनिन्छ। यस युद्धमा फ्लेमिङ डाक्टर भए बेलायती सेनाको उपचारका निम्ति खटिए। युद्धमा सिपाहीहरू घाइते हुन्थे। घाउमा जीवाणु संक्रमण भई कतिपय सिपाही मर्दथे, कतिपय चाहिँ घाउका जीवाणु मार्ने कडा रासायनिक तत्त्वको असरले मर्दथे। सामान्य संक्रमणको उपचार हुन नसकेर कतिपयका हात खुट्टा आदि काट्नु पर्थ्यो। उनीहरू अपाङ्ग सहितको जीवन बिताउन बाध्य हुन्थे। फ्लेमिङले घाउमा फैलिने यस्ता जीवाणुको उपचार रासायनिक पद्धतिले नभई जैविक विधिद्वारा गर्न चाहन्थे। त्यसैले उनले यसबारे अनुसन्धान गर्न थाले। अनुसन्धानबाट प्राणीको दुध, रगत, सिँगान र आँसुमा हुने एक प्रकारको शरीर रक्षक तत्त्व पत्ता लाग्यो। उनले त्यस तत्त्वको नाम लेसोजाइम राखे। लेसोजाइम पत्ता लागेपछि उनको उत्साह झन बढ्यो। यहाँ चाहिँ अब अन्तिमका दुईटा अनुच्छेदमा के भनेछ त उनी जब युद्धमा गए त्यसमा चाहिँ सैनिकहरूलाई गोली लाग्थ्यो, घाइते हुन्थे। उनीहरूको घाउमा जैविक नियन्त्रण विधिबाट नभइकन रासायनिक विधिद्वारा गर्दाखेरि के भयो त संक्रमण झन बढेर अथवा त्यसको प्रतिक्रियाले धेरै सैनिकहरू मरे र त्यो देखेर उनलाई के भयो त प्रतिजैविक नियन्त्रण विधिको आविष्कार गर्नतिर अनुसन्धान थाले। र त्यो अनुसन्धान गर्दै उनले के पत्ता लगाएछन् त
कुनै पनि प्राणीको दुध, रगत, सिँगान र आँसुमा एक प्रकारको शरीर रक्षक तत्त्व पत्ता लगाए त्यसको नाम के राखे त उनले लेसोजाइम राखे। लेसोजाइम पत्ता लगाएपछि उनको के त उत्साह झन् बढ्यो भनेको उनले सुरु गरेको अनुसन्धानबाट एउटा खुड्किलो सफलता प्राप्त गरे। प्रथम विश्वयुद्धको अन्त्यपछि फ्लेमिङले पनि सैनिक सेवा छोडे। उनी लन्डनको सेन्ट मेरिज मेडिकल कलेजको अस्पतालमा नै काम गर्न थाले। उनी बिरामीको नियमित उपचारपछि अनुसन्धानमा नै बढी समय बिताउन थाले। उनी प्रयोगशालामा विभिन्न किसिमका जीवाणु विकास गर्दथे। तिनमा अन्य जीवाणु राखेर जीवाणु बीच उनी प्रतिक्रियाको अवलोकन गर्दथे। उनले के गरेका छन् त आफ्नो अनुसन्धानलाई झन् तीव्र पारेको कुरा यहाँ छ। एक दिन उनले एउटा थाली उठाई परीक्षण गर्न लागेका थिए। उनले त्यस थालीको ढकनी थाहै नपाई खुल्लै राखेछन्। एकछिन पछि त्यस थालीमा पुनः उनका आँखा परे। उनले त्यहाँ हल्का नीलो रङ देखे। पहिले अन्य बाह्य जीवाणु पर्छन् भनेर उनी थालीको ढकनी एकछिन मात्र खोल्थे। त्यस दिन बिर्सेर केही समय थाली खुल्लै रहेको थियो। थाली खुल्ला रहेकोले हावामा उडेर आएको ढुसी त्यहाँ जमेको अनुमान उनले गरे। उनले त्यो नीलो ढुसीलाई सूक्ष्मदर्शक यन्त्रले हेरे र आश्चर्य, त्यस ढुसीबाट निस्किएको रसले थालीका जीवाणुलाई चराले चारो टिपे झैँ कपाकप खाँदै थिए। उनी आफै जुन कुराको अन्वेषण गर्दै थिए त्यही कुरा उनका आँखा अगाडि देखियो। उनी हर्षविभोर भए। उनले त्यस हल्का नीलो ढुसीको नाम के राखे त पेनिसिलियम नोटाटम राखे। त्यस ढुसीबाट निस्केको रसको नाम पेनिसिलिन राखे। यसरी प्रतिजैविक औषधि पेनिसिलिन पत्ता लाग्यो। पेनिसिलिन कहिले पत्ता लाग्यो भन्ने कुरा त हामीले अगाडि नै हेरिसकेछौँ। कहिले त 1928 मा पत्ता लागेको कुरा अगाडि छ। र उनले कसरी पत्ता लगाएछन् त जब उनी आफ्नो सैनिक पेशा अथवा सैनिकको रूपमा डाक्टरको रूपमा काम गरेका थिए। प्रथम विश्वयुद्ध समाप्तपछि उनी आफू नै पढेको सेन्ट मेरिज कलेजको अस्पतालमा काम गर्दै र बाँकी समयलाई उनले जब अनुसन्धानमा तीव्रता गर्दा उनले विभिन्न जीवाणुहरूको निर्माण गर्दै आफ्नो प्रयोगशाला ल्याबमा अरू जीवाणुहरूसँग प्रतिक्रिया गराइरहँदाखेरि उनले एक दिन के भयो त अचानक उनले बिर्सेर त्यो उनले जुनमा जीवाणुहरूको आविष्कार गर्थे त्यो एउटा थाली प्लेटमा चाहिँ एक दिन खुल्लै रहँदाखेरि बाहिरबाट आएको हावाले त्यहाँ उनले बनाएका जीवाणुहरूसँग प्रतिक्रिया गरी त्यो ढुसी पलायो र त्यो ढुसीको रसले चाहिँ त्यहाँ भएका जीवाणुहरूलाई कपाकप खाएको देखेपछि उनले के भयो त त्यसले गर्दा के पत्ता लाग्यो त त्यो ढुसीबाट नै अथवा ढुसीबाट निस्केको रसबाट नै मान्छेहरूको शरीरमा लागेका जीवाणुबाट लागेका रोगहरूलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा उनले त्यहाँबाट पत्ता लाए। जुन त्यो ढुसीबाट निस्केको रसबाट त्यो औषधि पत्ता लाग्यो र त्यो नि के हो त त्यसको नाम के राखे त उनले पेनिसिलिन भनेर नाम राखे। यसरी प्रतिजैविक औषधि पेनिसिलिन पत्ता लाग्यो भन्ने कुरा हामीले यो अनुच्छेदमा पढ्यौँ। पेनिसिलिन पत्ता त लाग्यो तर यसको शुद्ध सार झिक्न भने उनी सफल भएनन्। भनेको यसलाई पत्ता त लाग्यो तर यसलाई रिफाइन गरेर अथवा यसलाई शुद्ध बनाएर यसको परिष्कृत रूप लेख्न उनी सफल भएनन्। त्यति बेलै यही समयमा उनका भाइ जोनलाई निमोनिया भयो। निमोनियाका जीवाणुलाई पेनिसिलिनले नष्ट गर्छ भन्ने उनलाई थाहा थियो तर ढुसी खानु हुँदैन थियो। के त उनले त्यस भर्खरै पत्ता त लगाएका थिए तर त्यसको एकदम शुद्ध रूप अथवा परीक्षण गरेर परिष्कृत रूप निकाल्न सकेका थिएनन्। सिधै ढुडी खानु हुँदैन थियो। त्यसको अपरिष्कृत रस सुईद्वारा शरीरमा दिन पनि मिल्दैन थियो। औषधि पत्ता लाएर पनि उनका भाइ जोनको उपचार हुन सकेन। उनी निमोनियाले नै मरे। यस घटनाले फ्लेमिङ के भयो त साह्रै दुखी भए। औषधि त पत्ता लगाए तर त्यसलाई परिष्कृत रूपमा निकाल्न बाँकी नै थियो अथवा उनी सफल भएका थिएनन्। त्यही बेला आफ्नै भाइ
त्यही जीवाणुबाट लागेको निमोनिया रोगबाट मृत्यु हुँदा उनी के भयो त दुखी भए। यही कुरा यो अनुच्छेदमा छ। उनले पेनिसिलिनको महत्त्वबारे एउटा लेख प्रकाशित गरे। त्यसपछि के गरे त उनले त्यो लेख अथवा एउटा लिटरेचर प्रकाशित गरे। उनले पेनिसिलिनको महत्त्वबारे एउटा आर्टिकल लेख प्रकाशित गरे। उनको त्यो लेख अक्सफोर्ड विश्वविद्यालयमा अनुसन्धानरत डाक्टरहरू फ्लोरी र चेनले पढेछन्। त्यो लेख पढेर उनीहरूले पेनिसिलिनको महत्त्वबारे बुझे। उनीहरूले सार झिक्ने तरिका पत्ता लगाएर एउटा पत्रिकामा खबर छपाए। के गरेछन् त तिनी उसका कहाँका त अक्सफोर्डका विश्वविद्यालयका अनुसन्धानरत डाक्टरहरूले चाहिँ के गरेछन् त जब फ्लेमिङले पत्रिकामा प्रकाशित गरेको अथवा पेनिसिलिन पत्ता लागेको कुरा प्रकाशित गरेपछि त्यसलाई परिष्कृत रूपमा अथवा त्यसको सार भनेको त्योबाट चाहिने जति मात्रै कुरा निकाल्ने के गरेछन् त उनीहरूले तरिका छपाएछन्। पत्रिकाको यो खबर पढ्नासाथ फ्लेमिङले ती दुवै डाक्टरलाई भेटे। फ्लेमिङ, फ्लोरी र चेन तिनैजनाको प्रयासले झिकेको पेनिसिलिनको सार 4 जना सिकिस्त बिरामी बालकमाथि प्रयोग गरियो। ती 4 जना बाँचे। यसपछि त यो जीवनदायी औषधिको उत्पादन र प्रचार र प्रयोग संसारभर भयो। भनेपछि के भएछन् त जब त्यो अक्सफोर्डका डाक्टर लेख पढे र उनीहरूलाई भेटेपछि त्यो के भयो त औषधिको सार अथवा औषधि भयो। यस्तो मानव जीवन रक्षक औषधिको आविष्कार गरेकाले फ्लेमिङलाई सन् 1944मा बेलायत सरकारले नाइट उपाधिले सम्मान गर्यो। सन् 1945मा फ्लेमिङ, चेन र फ्लोरी विश्व प्रसिद्ध नोबेल पुरस्कारबाट सम्मानित भए। औषधि विज्ञानको क्षेत्रमा पेनिसिलिनको आविष्कार युगान्तकारी दिन हुन पुग्यो। यस्ता महान वैज्ञानिक फ्लेमिङ सन् 1955मा अचानक हृदयघात भई यस संसारबाट सधैँका लागि बिदा भए। उनी आज यस संसारमा नरहे पनि फ्लेमिसिङ आविष्कारले अमर बनेका छन्। यसरी हामीले के त एउटा प्रतिजैविक औषधिका आविष्कारक फ्लेमिङको औषधिबारे पत्ता लगायौँ। धन्यवाद। यसरी नै तिमी सबैजनाले पढ्ने र यो हामीले मुख्य के रहेछ त उनले पत्ता लागेको कुनै पनि जीवाणुद्वारा लागेको रोगलाई उपचार गर्नको लागि प्रतिजैविक औषधि आविष्कार गर्नेको हुन् त फ्लेमिङ हुन्। बाँकी हामी अर्को कक्षामा पढ्छौँ। धन्यवाद। सबैजनाले यो पाठ एकचोटि फेरि राम्रोसँग पढ्ने, किनकि यो जीवनीमा अप्ठ्यारा शब्दहरू छन्। त्यसको शब्दको अर्थ त्यो प्रत्येक पेजको तल दिएको छ, त्यही पढ्ने। धन्यवाद।